नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। नुवाकोटको बन्चेरी डाँडा ल्यान्डफिल साइटमा शुक्रबारदेखि फोहोर विसर्जन सुरु भए पनि काठमाडौँको फोहोर पूर्ण रूपमा उठ्न सकेन। आन्दोलनरत सिसुलवासीसँग सहमतिपछि शुक्रबारदेखि फोहोर उठ्न सुरु गरे पनि उपत्यकाको फोहोर उठाउन ढिलाइ। फोहोर विसर्जन गर्दै आएको स्थान बन्चेरी डाँडाका स्थानीयले आन्दोलन गरेपछि लामो समयदेखि उठ्न सकेको थिएन काठमाडौँमा फोहोर। स्थानीय बासिन्दाले फोहोरका कारण विभिन्न समस्या झेल्नु परेको भन्दै आफ्ना मागसहित गरेका थिए आन्दोलन। नुवाकोट र धादिङमा फोहोरबाट प्रभावित भएका 400 स्थानीयलाई रोजगारी दिनुपर्ने, प्रभावित क्षेत्रमा भएको गुठी सम्बन्धी समस्या समाधान गर्नुपर्ने माग। बन्चेरी डाँडाको वरिपरि 3000 मिटर क्षेत्र अधिग्रहण गर्नुपर्ने र अधिग्रहण नगरे स्थानीय बासिन्दालाई अन्यत्र जग्गा दिनुपर्ने समेत माग। लामो समयदेखि आफूले उठाउँदै आएको माग सरकारवाला निकायले व्यवस्था गर्दै आएको भन्दै स्थानीय आक्रोशित। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम अघि बढाए पनि फोहोर व्यवस्थापनको पक्षमा ल्याउन सकेको छैन अन्तिम निष्कर्ष। काममा ढिलासुस्ती र व्यवस्थापकीय पक्ष कमजोर भएका कारण उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापन तत्कालै गर्न नसकिने प्रश्न। कहिले एमसीसी त कहिले बजेट अधिवेशनको कारण देखाउँदै रोकिएको प्रधान न्यायाधीश माथिको महाअभियोगको प्रस्ताव 4 महिना पुग्ने लाग्दा पनि अझै पुग्न सकिने टुङ्गोमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजबरा विरुद्धको महाअभियोगको प्रक्रिया अघि बढाउन सरकार र सभामुखले देखाएकै छैनन् चासो। 5 दलीय सत्ता साझेदार दलका 98 जना सांसदले गत वर्ष फागुन 1 मा संसद सचिवालयमा महाअभियोगको प्रस्ताव दर्ता गराएसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजबरा हाल निलम्बनमा। संविधानको व्यवस्था अनुसार महाअभियोग सिफारिस समितिले आफ्नो कारबाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनाभित्र सिफारिस समितिको प्रतिवेदन पेश गर्नुपर्ने। उक्त सिफारिस समितिले काम अघि बढाएको छैन, जसले गर्दा महाअभियोग प्रस्तावमाथि नै उठ्न थालेको छ प्रश्न। छापामार शैलीमा न्यायालयलाई गिजोल्ने तरिकाले महाअभियोग प्रस्ताव ल्याएकाले सरकारले त्यसलाई छलफलमा ल्याउन नखोजेको नेकपा एमालेको आरोप। निलम्बित जबरा आउँदो मङ्सिरदेखि अनिवार्य अवकाश पाउँदैछन्, त्यसैले पनि सत्ता साझेदार दलले महाअभियोगको प्रस्तावलाई मङ्सिरसम्म अल्झाएर राख्न खोजेको त होइन भन्ने आशंका। आफ्नो पार्टी बाहेकका अन्य कुनै पनि दलले देशलाई विकसित, सभ्य र आधुनिक बनाउन नसक्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्धि बनाउन सक्दैनन् भन्नु सत्य कुरा भएको अध्यक्ष ओलीको जिकिर। राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने पनि मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अघि बढाउन एमाले बाहेकका अन्य शक्तिले नसक्ने ओलीको तर्क। देशको भूभाग समेटेर नक्सा जारी गर्न, चीनतिरको नाका खुलाउन, तराईमा डुबान भएको जमिन खोल्न एमाले नै चाहिएको अध्यक्ष ओलीको दाबी। आम उपभोक्ताको हितका लागि आवश्यक कानुन कार्यान्वयन गर्न आफूले सक्दो सहयोग गर्ने महाधिवक्ता खम्बबहादुर खातीको प्रतिबद्धता। आम उपभोक्तामाथि बदमासी गर्नेहरूको तथ्य बाहिर ल्याउन सञ्चार माध्यमहरूलाई पनि महाधिवक्ता खातीको आग्रह। सञ्चार माध्यमहरूले उपभोक्ता हित विपरीतका काम गर्नेहरूलाई बाहिर ल्याउन सके उनीहरूमाथि कारबाही गर्न सरकारलाई सहज हुने भनाइ। आम उपभोक्ताको हितलाई संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। युवाहरूले नयाँ राजनीतिक व्यवस्थाका लागि अब लड्न आवश्यक नरहेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको दाबी। देशमा योभन्दा अगाडिको युवा पुस्ताले सङ्घर्ष गरेर नयाँ व्यवस्था ल्याएको उल्लेख गर्दै अबका युवाले देश विकासको बारेमा सङ्घर्ष गर्नु नपर्ने मन्त्री गहतराजको तर्क। युवाहरूले सपना देख्दा र नयाँ सोच राख्दै देशलाई अघि बढाउन सकिने उल्लेख गर्दै युवाहरूले देशभित्र केही गर्न सकिन्छ भनेर सङ्कल्प गर्नुपर्ने धारणा। नेपालमा युवा बौद्धिक जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्नु ठूलो चुनौती रहेको मन्त्री गहतराजको स्वीकारोक्ति। युवा जनशक्तिलाई देशमै रोक्नको लागि सरकारले देशमा केही ठूला दीर्घकालीन रणनैतिक महत्त्वका परियोजना ल्याउन लागेको उद्घोष। केही दिन अघि मुस्ताङमा भएको तारा एयरको विमानको दुर्घटना पाइलटको लापरवाहीका कारण भएको एयरक्राफ्ट इन्जिनियर एवं पाइलट रत्न तामाङको दाबी। मौसम खराबको सङ्केत पहिले नै हुने गरे पनि त्यसमा व्यवस्था गरेको हुन सक्ने इन्जिनियर तामाङको अनुमान। जहाज उडाइरहेको समयमा जहाजभन्दा कति टाढा मौसम खराबी छ भन्ने सङ्केत दिइसक्दा जहाज फर्काउको साटो लापरवाही गरेका कारण दुर्घटना हुने गरेको उहाँको दाबी। नेपाल जस्तो पहाडी मुलुकमा हवाईजहाज कम्पनी र पाइलट बीचको संयोजनमा केही समस्या रहेको भनाइ। सरकारले अनुमति दिए भए नेपालको ग्रामीण क्षेत्रमै 2-3 जनाको क्षमता भएको जहाज तयार गरी सञ्चालन गर्ने आफ्नो योजना रहेको तामाङको जिकिर। असङ्गठित र स्वरोजगारको क्षेत्रमा रहेका मजदुरहरूलाई तत्काल योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा ल्याउन सरकारलाई नेपाली कांग्रेस निकट मजदुर सङ्गठन नेपाल ट्रेड युनियनको दबाव।
सरकारले तत्काल सो माग सम्बोधन नगरी आन्दोलनमा जान बाध्य हुने एनटियुसीका अध्यक्ष पुष्कर आचार्यको चेतावनी। एनटियुसीले आइतबारबाट काठमाडौँमा आफ्नो 6औं राष्ट्रिय सम्मेलन सुरु गर्दै सम्मेलनमा करिब 1600 प्रतिनिधिहरू सहभागी हुने जानकारी। महँगी नियन्त्रणका सम्बन्धमा बलात्कार लगायतका जघन्य अपराध नियन्त्रणका सम्बन्धमा पनि सरकारलाई आवश्यक सुझाव दिने गरी सम्मेलनमा छलफल हुने उल्लेख। काठमाडौँको प्रज्ञा भवनमा हुने 2 दिने सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन हुने तय। सरकारले चीनसँग पहल गरेर तत्काल तातोपानी र रसुवा नाका सुचारू गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठको भनाइ। रसुवा तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको उपाध्यक्ष श्रेष्ठको भनाइ। दुवै नाकामा पूर्वाधार, गोदामघर, सडक तथा पुलको समस्या रहेकाले सरकारले त्यसको समाधान गर्नुपर्ने उल्लेख। लार्चामा खुलेको सुक्खा बन्दरगाह सञ्चालनको विषयमा पनि सरकारले चीन सरकारसँग आवश्यक पहल गर्नुपर्ने माग। सरकारले आयातलाई नियन्त्रण नभएर व्यवस्थापन गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालको भनाइ। 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको नेपाली कांग्रेसका नेता मोहन बस्नेतको दाबी। सरकारले नै चीन सरकारसँग कूटनीतिक पहल गर्न नसक्दा चीन नाकामा व्यवसायीहरूलाई सामान आयातमा समस्या रहेको जिकिर। नाका व्यवस्थित र सञ्चालनमा आउन नसक्दा महँगो भाडा तिरेर भारत हुँदै सामान आयात गर्नुपर्ने अवस्था व्यवसायीहरूको रहेको उल्लेख। सार्वजनिक यातायातको भाडा पुनः बढायो सरकारले। यातायात व्यवस्था विभागले एक सूचना प्रकाशित गर्दै अन्तर प्रदेश यातायातका मालवाहक तथा यात्रुवाहक सवारीको भाडा दर बढायो। यसअघि 11 जेठमा 2% घटेको यात्रुवाहक सवारीको भाडा अहिले 2.5% बढेको विभागद्वारा जानकारी। बैतडीको पाटन नगरपालिकामा राष्ट्रिय परिचय पत्र बनाउने नागरिकको भिड। जिल्ला प्रशासन कार्यालय बैतडीले वडामा राष्ट्रिय परिचय पत्रका लागि तथ्याङ्क सङ्कलन पठाएकोले लागेको हो भिड। नागरिकताकै काम अब राष्ट्रिय परिचय पत्रले गर्ने नागरिकमाझ खबर पुगेपछि परिचय पत्रका लागि वडा कार्यालयहरूमा लागेको छ भिड। परिचय पत्र बनाए मात्र सामाजिक सुरक्षा भत्ता दिने नागरिकताको काम अब यसले गर्ने भएपछि आफू लाइन लागेर परिचय पत्र बनाएको स्थानीयको भनाइ। कञ्चनपुरको बेलौरी नगरपालिका 2 गोकुलपुरमा पर्ने स्थानीय स्याली नालामा पुल नबन्दा आवत जावतमा निकै समस्या। पैदल र 2 पाङ्ग्रे गाडी मात्र आवत जावत गर्न मिल्ने भएकोले 4 पाङ्ग्रे र बाँकी ढुवानीको काम गर्न समस्या। यसैबाट हुँदै बालबालिकाहरू विद्यालय आउने जाने गर्छन्। बर्सातको समयमा हिलो र पानी जमेर हिँड्नै नमिल्ने हुने गरेको स्थानीयको गुनासो। नालामा रहेको स्ल्याबमा हिँड्दा धेरै दुर्घटना भइसकेकाले तत्काल पुल निर्माण गरिनुपर्ने स्थानीयको माग। सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको ल्याए पनि कार्यान्वयनमा चुनौती रहेको युवा उद्यमीहरूको भनाइ। हरेक वर्ष सरकारले युवा उद्यमी स्टार्टअप व्यवसायको लागि विभिन्न कार्यक्रम घोषणा भए पनि कागजमै सीमित रहेको गुनासो। सरकारको नीति तथा कार्यक्रममा आउने तर कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने युवा उद्यमीहरूको आशंका। नेपाल युवा उद्यम सङ्घ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठले सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमी मैत्री रहेको बताउनुभयो। नेपाल युवा उद्यम सङ्घ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठद्वारा सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमी मैत्री ल्याएको जिकिर। स्नातक पास भएका युवालाई प्रमाणपत्र धितो राखेर ऋण दिने कार्यक्रम युवा उद्यमी मैत्री रहेको नेपाल युवा उद्यम सङ्घ ललितपुरका अध्यक्ष राजकरण श्रेष्ठको भनाइ। सरकारले कार्यक्रमहरू ल्याए पनि कार्यान्वयनको लागि नीति बनाउन नसकेकाले सबैभन्दा पहिला नीति बनाउनु पर्ने धारणा। सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्रै नभई मिसमास बनाएर ल्याएको युवा उद्यमी आभूषण ज्योति कंसकारको जिकिर। युवा उद्यमी र उद्यमको लागि राम्रो बजेट भए पनि कार्यविधि बनाएर कार्यान्वयन गर्न सके मात्रै राम्रो हुने उल्लेख। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले गरे शनिबार काठमाडौँमा नेपाल गौरव यात्रा। माइती घरबाट नयाँ मानेश्वरसम्म सीमान्तकृत यौनिक अभिमुखीकरण, लैङ्गिक पहिचान तथा यौनिक विशेषता भएका व्यक्तिहरूको गरिएको हो गौरव यात्रा। विशेषता सन् 1969 जुन महिनामा न्युयोर्कको स्टोनवाल दङ्गापछि मनाउन थालिएको हो उक्त गौरव यात्रा। उक्त वर्ष जुन 28मा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमाथि प्रहरी छापाका नाममा आक्रमण भएपछि त्यसको प्रतिकार स्वरूप भएको थियो विभिन्न प्रदर्शन। प्राइड परेडका सम्झनामा विश्वभर जुन महिनामा प्राइड परेडका नाममा गरिन्छन् कार्यक्रमहरू। ताइवानले स्वतन्त्रताको घोषणा गरेमा बेइजिङले ताइवानमाथि युद्ध सुरु गर्ने चीनको चेतावनी। चिनिया रक्षा मन्त्रीले अमेरिकी समकक्षीसँग शुक्रबार पहिलो पटक भएको प्रत्यक्ष वार्तामा चेतावनी दिँदै बेइजिङले ताइवान विरुद्ध युद्ध घोषणा गर्न सक्ने चेतावनी।
यदि कसैले ताइवानलाई चीनबाट विभाजन गर्ने प्रयास गरेमा लागत जस्तो सुकै भए पनि चिनिया सेनालाई युद्ध सुरु गर्न नहिचकिचाउने रक्षा मन्त्री बे फेङ्गिएको भनाइ। चीनको बेइजिङले ताइवान स्वतन्त्रताको बहानामा हुने चीन विरोधी षड्यन्त्रलाई नष्ट गर्ने र मातृभूमिको एकीकरणलाई दृढतापूर्वक समर्थन गर्ने प्रतिज्ञा गरेको उल्लेख। ताइवान चिनिया भूमि भएकोमा जोड दिँदै चीन विरुद्ध ताइवानको प्रयोग कहिल्यै विजयी हुन नसक्ने चिनिया रक्षा मन्त्रालयको दाबी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा आफूलाई 18औं शताब्दीका रुसी सम्राट पिटर महानसँग तुलना। युक्रेनमाथिको आक्रमण साम्राज्य विजयको एक हिस्सा भएको पुटिनको जिकिर। पहिलो रुसी सम्राट पिटरको 350औं जन्म जयन्तीको अवसरमा राजधानी मस्कोमा प्रदर्शन। रुसी युवा उद्यमी तथा वैज्ञानिकहरूसँगको भेटघाटमा पुटिनद्वारा पिटर महानले 21 वर्षसम्म नर्दर्न वारको नेतृत्व सम्हालेको जिकिर। युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजा फैलिने जोखिम रहेको बेलायतको रक्षा मन्त्रालयद्वारा जानकारी। रुसी सेनाको आक्रमणमा ध्वस्त भएको मारियोपोल सहर अहिले रुसी नियन्त्रणमा। राष्ट्रसङ्घका अनुसार सहरको धेरैजसो पूर्वाधार क्षतिग्रस्त भएको छ भने पानीमा मिसिएको छ ढाउ। जम्मा नगरिएका शव र फोहोरले वातावरण प्रदूषित बनेको मारियोपोलमा पहिले नै फैलिएको थियो महामारी। हैजा, पखाला र अन्य संक्रामक रोगहरू पहिले नै सहरमा देखिएको र प्रकोपबाट बच्न सहर बन्द गरिएको सो सहरका मेयरको भनाइ। रुसी सेनाले नियुक्त गरेका ती मेयरद्वारा नियमित परीक्षण गरिएको र हैजाको कुनै केस रेकर्ड नभएको दाबी। युक्रेनको स्वास्थ्य मन्त्रालयद्वारा मारियोपोलबाट जानकारीमा सीमित पहुँच रहेको तर युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रमा परीक्षण गरेको र कुनै पनि केस फेला नपरेको उल्लेख। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा शनिबार नेपालले मुख्य प्रशिक्षक अब्दुल्ला अलमुतारीको टोली कुवेतसँग प्रतिस्पर्धा गर्दै। आयोजक समेत रहेको कुवेत विरुद्ध नेपाल आज प्रतिस्पर्धा गर्दा सुखद नतिजाको पक्षमा। कुवेतको जाबिर अल अहमद स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 10 बजे सुरु हुने। यसअघि बलियो टोली जोर्डन विरुद्ध 2-0 को पराजय भोगेको नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनासहित उत्रनेछ मैदानमा। छनौटको समय एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा रहेको छ भने कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो स्थानमा। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा रहेको छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्ने। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन् भने उत्कृष्ट हुने दोस्रो टोलीले समेत खेल्नेछ एसियन कप। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली राष्ट्रिय महिला टोलीद्वारा मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपको तयारी तीव्र। एसिया कप छनौट हुने लक्ष्यका साथ टोलीद्वारा च्याम्पियनसिपको तयारीलाई तीव्रता। पछिल्लो पटक युगान्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गरेको भन्दै टोली च्याम्पियन भएर स्वदेश फर्किने प्रशिक्षक जगत टमाटाको दाबी। मलेसियामा आयोजना हुने एसएससी महिला टी20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोली वर्षा यामलाई छल्दै अभ्यासमा। एसियन क्रिकेट काउन्सिल एसएससीको आयोजनामा हुन लागेको प्रतियोगिता जुन 17 देखि 25 सम्म मलेसियामा हुँदै। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।